तपाईहरु सबैजनालाई आज पनि मेरो तर्फबाट चाहिँ स्वागत छ है तपाईहरु भाइहरुलाई पनि। मैले आज यो पुरानो यो हेरा न हेरा कान्छा भन्ने गीत चाहिँ तपाईहरुलाई यसो सिकाउने कोसिस गरेर यो अलिकति बजाएर पनि देखाइदिए है। टाकन टोकन क्लियरली छैन, जो आकार मैले ल्याइदिएको छु। यो मैले डी शार्पबाट बजाएको हो, यो बाँसुरी चाहिँ डी शार्पबाट बजाएको। अघि यो भन्दा अघिल्लो चोटि बजाएको मैले जुन तपाईहरुलाई सिकाएको गीत छ नि, त्यो हिमाल चुजुरे, त्यो पनि बजाउनु चाहिँ डी शार्पबाट बजाएको हो। तर त्यो चाहिँ एफ स्केलबाट चाहिँ डी शार्पबाट बजाएको, डी शार्प सानैबाट है। यसको पहिला यो हेर्नुस् ल, यो सा हेर्नुस् है। यो ल सेकेन्ड पार्ट, यो धुन बीचको अनि यो अन्तरा, बाँकी सबै यसै गरेर बजाउने है त। ल आशा छ तपाईहरुलाई यसले अलिकति हेल्प गर्छ होला है। ल नबुझेको कुरा यसो फेरि हामी बिचमा रिभाइन्ड गरौँ ल। तपाईहरु सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। राम्रो बस्नु। सबैभन्दा मुख्य कुरो अभ्यास धेरै चाहिन्छ है सर। बिना अभ्यास चाहिँ केही हुनेवाला छैन। भयङ्कर अभ्यास गर्नुपर्छ। अभ्यास चाहिँ गर्नु नछोड्नु होला। ल धन्यवाद।